यी पत्ताले बजारमा आइपुगेका सुमो गाडीहरू हुन्। पाँच दिनदेखि लुक्लामा मौसम बिग्रिएर प्लेन उड्न नसकेपछि विदेशी पर्यटकहरू स्थलमार्ग हुँदै पत्ताले नाका छिर्ने गरेका छन्। बाढीका कारण क्षतविक्षत भएको बिपी राजमार्गको कठिन यात्रा पार गरेर पर्यटकहरू पत्ताले आइपुगेका छन्। अहिले दैनिक 100 हाराहारीमा विदेशी पर्यटक पत्ताले नाका हुँदै सोलुखुम्बु भित्रिने गरेका छन्। चालकहरू ज्यान जोखिममा राखेर रोसी क्षेत्रमा गाडी गुडाइरहेका छन्। अहिले पनि सुक्खा पहिरो गएको स्थानमा ससाना ढुङ्गाहरू झरिरहेका छन्। अनि अर्को समस्या त घन्टौँ जामको सामना गर्नुपर्छ। सोलु काठमाडौँ गर्नकै लागि दैनिक 15-23 घण्टासम्म लाग्ने गरेको तित्तो अनुभव चालकहरूको छ। मेरो सुमन परियार, बिहान हामी त्यस्तै 5 बजेतिर निस्केको। बाटो त तपाईँको अब अहिले दसैँ तिहारले गर्दाखेरि अलि चाप बेसी नै छ, त्यो भएको कारणले गर्दाखेरि जाम अलिक बेसी नै छ। जाम तपाईँ यताबाट जाँदा चाहिँ धेरै हुन्छ, उताबाट चाहिँ बिहान अलिक चाँडै हुन्छ र खासै त्यस्तो हुँदैन। यताबाट जाँदा चाहिँ तपाईँको भन्नै सक्दैन। बाटो त तपाईँको त्यहाँ त रिक्सै छ धेरै, माथिबाट ढुङ्गा पनि झर्छ, त्यो टर्निङहरू राम्रो छैन। अब त्यसो अहिले तत्कालकै लागि भनौँ न, अब केही बाइकहरू, अब यो हाम्रो सानो गाडीहरूको लागि मात्रै हो। ठुलो गाडी र त्यो हाइसहरूले गर्दा चाहिँ जाम धेरै छ। विक्रम तामाङ, ठुलुङ दुधको सिसा। काठमाडौँबाट पुरानै बाटो आयो तर धेरै गाह्रो छ त्यो पुरानो बाटो, जाम हुन्छ। जाममा त पर्छ, त्यो फिक्स नै रहेन, कहिले 5-6 घन्टा बस्नुपर्छ। तपाईँको ठ्याक्कै हाम्रो रोसी खोलादेखि तल नेपाल थोक्सम्म धेरै गाह्रो छ। हिजो चाहिँ म यहाँबाट यता पर्यटकहरू कष्टकर यात्रा पार गरेर सोलुखुम्बु आइपुग्ने गरेका छन्। जहाँ चढेर आउने योजना बनाएर नेपाल भित्रिएका उनीहरू टाटा सुमो र ससाना गाडीमा चढेर बल्ल तल्ल सोलु आइपुगेका छन्। प्लेन नचलेपछि उनीहरू वैकल्पिक सडक मार्ग प्रयोग गरेर यहाँ आइपुगेका छन्। मेरो नाम राम गुरुङ, पिक इन्डिभिजुअल नेपाल ट्रेक। मेरो विदेशी 4 छ, 2 अमेरिकन, एउटा क्यानेडियन र 1 चाहिँ कुवेत मिडल इस्टको। हामी चाहिँ वास्तविकमा काठमाडौँ रामेछाप, रामेछाप टु लुक्ला जाने योजना हो, तर वेदर चाहिँ राम्रो नभएको कारणले गर्दा लुक्ला के अरे रामेछापमा चाहिँ एकदम क्राउडेड छ। त्यस कारण चाहिँ हामी त्यो प्लेन चाहिँ बिहान चाहिँ गएर रद्द गरेर हामी चाहिँ गाडी मारेर चाहिँ आज यो पातालेमा आइपुगेको छौँ। अब आजको हाम्रो गन्तव्य भनेको चाहिँ सल्लेरी गएर बस्ने, अनि भोलि चाहिँ थामडाँडासम्म गाडी गएर त्यस पश्चात चाहिँ फेरि हाम्रो चाहिँ नि पैदल यात्रा चाहिँ सुरु हुनेछ। पत्ताले आएका पर्यटकहरू स्थलमार्ग सल्लेरी टाक्सिन्दो हुँदै एउटा गाडी पल्टी गरेर थामडाँडासम्म पुग्नेछन्। थामडाँडाबाट 4 घण्टाको पैदलपछि लुक्ला पुग्न सकिन्छ।